नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्रे। चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक संघको निर्वाचन नजिकिँदैछ। मा यही माघमा हुने निर्वाचनमा अध्यक्ष पदमा तीनजनाले उम्मेदवारी दिएका छन्। निर्वाचन नजिकैसँगै उम्मेदवारहरू अहिले देश दौडामा निस्केका छन् र निर्वाचनको सरगर्मीले एकाएक छुएको छ। आज हामी निर्वाचन केन्द्रित भएर कुराकानी गर्दैछौँ, विशेष गरी यसभन्दा अगाडिका कार्यकाल र त्यसको हामी मूल्याङ्कन र के कस्ता कामहरू नेतृत्वले गर्न सक्यो सकेन, के कुराहरू बाँकी रह्यो र आगामी नेतृत्वले के गर्नुपर्ने हुनसक्छ भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर रोचन कार्की। डाक्टर कार्की, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। चिकित्सकहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घको निर्वाचन नजिकिँदैछ। हजुर। तपाईँ यति बेला वर्तमान अध्यक्ष हुनुहुन्छ। हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ निर्वाचनको त्यो सरगर्मी भनौँ, निर्वाचनले कतिको छुँदो रहेछ, कस्तो प्रकारको हुँदो रहेछ, प्रतिस्पर्धा पनि छैन? दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ चुनाव आफै उठ्दाखेरि त्यसको अर्कै मतलब त्यसको तयारी गर्नुपर्ने, भोटर्सहरूसँग जानुपर्ने, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने, त्यो आफ्नै किसिमको भनौँ न एक्साइटमेन्ट पनि हुने, त्यस पछाडि तनाव पनि हुने, त्यसको आफ्नै छ भने अहिले चाहिँ अब चुनाव नउठिरहेको र अब ह्यान्डओभर गर्न बस्नु पर्दाखेरि त्यो पाटो चाहिँ अलिकति आनन्द रिल्याक्स हुने र त्योभन्दा पनि इम्पोर्टेन्ट एउटा ठुलो मतलब जिम्मेवारी अब मैले बिसाउँदैछु भन्दाखेरि अलिकति रिल्याक्सिङ मोडमै पनि हुँदो रहेछ एउटा। तर त्यो सँगसँगै के चाहिँ जिम्मेवारी पनि इम्पोर्टेन्ट भयो भने अब यो फेरि चुनाव गराउनु पर्नेछ। चुनाव गराएर एउटा नयाँ नेतृत्वलाई अहिलेसम्म गरेका कामहरू र भावी कार्यक्रमहरूका कुराहरूलाई हस्तान्तरण गर्ने एउटा ठुलो जिम्मेवारी पनि छ, किन चुनाव गराउने सँगसँगै हाम्रो चाहिँ एउटा ठुलो सम्मेलनको मार्फतबाट हामीले चाहिँ ह्यान्डओभर टेक ओभर गर्छौँ। त्यो सम्मेलनको पनि तयारीहरू हामीले नै गरिरहेका छौँ र केही बाँकी रहेका कामहरू अब अन्तिम घडीमा पनि केही गर्न सकिन्छ कि केही बाँकी रहेका कामहरू छुटपुट भन्ने कुरामा त्यो चिजले चाहिँ अलिकति छ। तर बेसिकली यो तिन वर्षको लामो काम गरियो, थुप्रै कामहरू गरियो र त्यसलाई अब बिसाउँदै गर्दाखेरि चाहिँ अलिकति रिल्याक्सिङ मोडमा चाहिँ गइदो रहेछ। एक कार्यकाल योजना बनाउन, अर्को कार्यकाल भनेको कार्यान्वयन गर्न भन्ने मान्यता प्राय अन्य संस्थाहरूमा देखिन्छ। तपाईँले चाहिँ यो कार्यकाल नै तिन वर्ष कार्यकाल यो नै अन्तिम बनाउनु भयो भनेको किन, अर्को कार्यकाल तपाईँलाई बाटो थिएन? बाटो थियो, अवश्य बाटो थियो। बेसिकली हाम्रो विधान हामीले हेर्ने हो भनेदेखि हामीले यो फेरि दोहोऱ्याउनु पनि मिल्छ र धेरै जसो तपाईँले भनेको अरू संस्थाहरूमा पनि अथवा विदेशमा पनि जेनरली दुईवटा कार्यकाल खाने चलन छ। तर हाम्रो मेडिकल एसोसिएसनमा अहिलेसम्म प्रायः जसो चाहिँ एउटा कार्यकालपछि अर्को कार्यकाल नदोहोऱ्याउने चलन छ। तर चलन हुँदैमा त्यही गर्नुपर्छ भन्ने त होइन, होइन काम र अब किनभने कति कामहरू अघि तपाईँले भने जस्तो पहिलेको तिन वर्ष त्यो छोटो समय हुँदो रहेछ। पहिले हाम्रो कार्यकाल दुई वर्षको मात्रै थियो, अहिले यो तिन वर्षको कार्यकाल बनाएको पनि धेरै भएको छैन, यो तिन वर्ष मात्रै भयो। त्यस कारणले गर्दाखेरि समय एकदमै छोटो हुँदो रहेछ। झन् मेरो पालामा त यो कोभिडले गर्दाखेरि यति गाह्रो भयो कि सोचे जतिको अरू कुरा गर्नु त थुप्रै काम गर्यो तर अझै धेरै चिजहरू गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। होइन, म ठ्याक्कै म त्यही आउँदैछु। तपाईँको कार्यकाल सुरु भएदेखि कोभिड सुरु भयो, त्यो कोभिड एउटा चिकित्सकका लागि अवसर पनि थियो, अब त्यो च्यालेन्जिङहरू पनि धेरै कुराहरू पनि थिए। एकचोटि फर्केर हेर्नुभयो भने आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? म मेरो कार्यकाललाई अब आफैले मूल्याङ्कन गर्ने भन्दा पनि साथीभाइहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मैले आफैले चाहिँ अब मैले आफूले मूल्याङ्कन गर्दा मैले घोषणापत्रमा लेखेका कुराहरू, मैले मैले उठाएका एजेन्डाहरूका कुराहरूलाई लिएर मैले चाहिँ आफू बसेर टिक नै लगाउने गरेको छु र मैले बोलेका गरेका कुराहरूमा एउटा हामीले एउटा स्यालेरीको इस्यु अहिले पनि पेन्डिङ रह्यो, डाक्टरहरूको स्यालेरीको इस्यु चाहिँ एउटा पेन्डिङ रह्यो। तर त्योदेखि बाहेक हामीले डक्टर्सहरू स्वास्थ्य क्षेत्रको सेक्युरिटीका कुराहरू, ओपिडी शुल्कका कुराहरू, त्यस पछाडि आएर विभिन्न अलिकति सृजनात्मक नयाँ कुराहरू जस्तै हामीले नेपाल मेडिकल एसोसिएसनलाई थिङ्क ट्याङ्कको रूपमा प्रस्तुत गर्ने खालका कामहरू थुप्रै चिजहरू छन्, हामी पछि कुरा गर्दै जाउँला। तर मैले उठाएका कुराहरूमध्येमा म चाहिँ म डिस्टिङसनसहित पास भएको छु भनेर आफूलाई मूल्याङ्कन गर्छु, किनभने एजेन्डा टिक लगाएर हेर्दाखेरि अब केही कुराहरू सबै तिन वर्ष अघि छोटो समय हुँदैछ सबै पुरा गर्छ। स्यालेरी एउटा इस्युलाई चाहिँ अहिले पनि हामीले पुरा गर्न सकेनौँ, किनभने कोभिड थियो र स्वास्थ्य मन्त्रालयबाट त्यसलाई अर्थ मन्त्रालय पुर्याउँदाखेरि पैसा नभएको, अहिले पनि आर्थिक स्थिति तरलता छ। अब यो स्यालेरीको इस्युमा र एउटा दरबन्दी बढाउने कुराहरूमा हामीले अलिकति त्यहाँ चाहिँ आधा अधुरामै मैले छोडेर जानु परेको छ। मलाई आशा छ आउने नेतृत्वले त्यसलाई त्यहीबाट क्यारी ओभर गरेर आउने कार्यकालमा पुरा गर्ला। तर त्योदेखि बाहेक सेक्युरिटीका कुरा, ओपिडीका फेसका कुरा, सृजनात्मक नयाँ कुरा र कोभिडमा स्पेसली चाहिँ हामीले अब नयाँ चिज एकैचोटि आइसकेपछि के भयो भने हामीले प्लानै नगरेको चिज गर्नुपर्ने हो। त्यस पछाडि हामीले जसरी बिरामीहरूको लागि कल सेन्टर खोल्ने, टेलिमेडिसिन खोल्ने, डक्टर्सहरूलाई कोभिड ओरिएन्टेड ट्रेनिङ्सहरू गर्ने, एम्बुलेन्स सर्भिसहरू चलाउने, आइसोलेसन सेन्टरहरू चलाउने, अब विभिन्न अक्सिजन्सहरूदेखि लिएर अक्सिजन प्लान्टहरू देखेर देशभरि बाँड्ने, विभिन्न क्याम्पहरू गर्ने, यस्ता कामहरूमा हामी चाहिँ
सुरुको वर्षहरु चाहिँ ज्यादा त्यतातिर को अनि राज्य सुतेर बसेर लागेको बेला अथवा राज्य चाहिँ के गर्ने भनेर अलमल भइरहेको बेलामा झगझगा गर्ने काम हामीले बसेर चाहिँ अब हैन कि लकडाउन जानुपर्छ भन्ने कुराहरुमा देखि लिएर विभिन्न चीजमा चाहिँ पोलिसी प्लानिङहरुमा हामी आफै स्वयं एनएमए नै प्रोएक्टिभ भएर अगाडि बढ्ने काम तर यो बीचमा विशेष गरी चिकित्सा संघको क्रियाशीलतामा कमी आयो नयाँ कुराहरु नयाँपन ल्याउन सकेन भनेर आरोप पनि छ नि फेरि हैन मलाई लाग्छ यो एकदमै गलत आरोप हो किन भन्नुहुन्छ भने देखि सायद हाम्रो कार्यकालमा हाम्रो जस्तो नयाँ कामहरु कहीं पनि भएन म तपाईलाई एक्जामपल सहित भन्छु एक जस्तै हामीले अघि मैले भने नेपाल मेडिकल एसोसिएसन चाहिँ एउटा थिंक ट्याङ्कको रूपमा आउनु पर्छ भनेर हामीले नेशनल हेल्थ समिट गर्यौ नेशनल हेल्थ समिट कोभिड हुँदाहुँदै पनि हामीले हाइब्रिड हामीले एकातिर कोभिडसँग लड्दा लड्दै पनि यस्ता रचनात्मक काम गरिरहेको थियौँ हामीले हाइब्रिड रूपमा नेसनल हेल्थ समिट गऱ्यौँ दोस्रो हेल्थ समिट अस्ति भर्खर दुई तिन महिना अगाडि गऱ्यौँ त्यसमा चाहिँ हामीले स्वास्थ्य क्षेत्र एक्लै लागेर स्वास्थ्यमा कायापलट हुँदो रहेछ यसमा अर्थ मन्त्रालय चाहिन्छ सामान्य प्रशासन चाहिन्छ प्रधानमन्त्री कार्यालय चाहिन्छ विभिन्न संसदका समितिहरू चाहिन्छ भन्ने हिसाबले ती स्टेक होल्डरहरूलाई पनि बोलाएर हामीले सम्मेलन गरेर त्यसको रेकमेन्डेसन्सहरू दियौँ नेपालमा अर्को हामीले नयाँ इनोभेटिभ काम गरेको भनेको वुमेन इन मेडिसिन भनेर यत्रो थुप्रै महिलाहरू यत्रो चिकित्सकहरू हुनुहुन्छ जसले चाहिँ देशलाई कन्ट्रिब्युट गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा कन्ट्रिब्युट गर्नुभएको छ तर उहाँहरूको सम्मान भएको छैन केटाहरूलाई सजिलो छ तर महिलाहरूलाई घर परिवार हेरेर पनि कामहरू गर्नुपर्ने हुन्छ त्यसको हिसाबले हामीले राष्ट्रपतिको हातबाट 15-15 चिकित्सकहरू छानेर योभन्दा अघिल्लो वर्ष र यो वर्ष भनेको दुईवटा लगालग हामीले वुमेन इन मेडिसिन पार्ट टू पनि भइसक्यो जसरी नेसनल हेल्थ समिट पार्ट टू भयो हामीले मेडिकल म्युजियमको सुरुवात गऱ्यौँ जबकि नेपालमा मेडिकल म्युजियमै थिएन र भनौँ न पहिलो स्टेथोस्कोप कस्तो थियो होला पहिलो इसिजी मिसिन कस्तो थियो होला पहिलो अपरेसन कसरी भयो होला ती सबै चिजलाई जोडेर हामीले अहिले नयाँ मेडिकल म्युजियमको सुरुवात गरेका छौँ हामीले त्यस पछाडि आएर तपाईँको मेडिकल जर्नलिजम स्टार्ट गरेका छौँ जबकि स्वास्थ्य पत्रकारहरूलाई चाहिँ ट्रेन गर्नु पऱ्यो वर्कसप गर्नु पऱ्यो भनेर डब्लुएचओसँग मिलेर हाम्रो यही महिनामा अर्को एउटा नयाँ वर्कसपहरू सुरु हुँदैछ त्यस्ता खालका हामीले इनोभेटिभ कामहरू गरिरहेका छौँ रिडिङ रुमहरू हामीले सुरु गऱ्यौँ डक्टर्सहरू हाम्रो जस्तै जुनियर डक्टर्सहरू चाहिँ पढ्नको लागि बाहिर भाडा लिएर विभिन्न ठाउँ पढ्नु पर्थ्यो भने हामीले मेडिकल एसोसिएसनमै हामीले रिडिङ रुम्सहरू जहाँ चाहिँ बसेर पढ्न सक्ने रिडिङ रुम्सहरू बनाएको छौँ र हामीले सर्भिस डेलिभरीको लागि कल सेन्टरहरू जस्तो चाहिँ फ्रीमा नेपाल मेडिकल एसोसिएसनमै कल सेन्टर सुरु गरेर परामर्श दिने टेलिमेडिसिनबाट विदेशमा रहेकासम्म नेपालीहरूलाई परामर्श दिने ट्रेनिङ्सहरू नेपाल मेडिकल एसोसिएसन चाहिँ भनौँ न खालि हकित अधिकारको लागि लड्ने मात्र होइन पेसेन्ट्सहरूको लागि पनि हो जनताहरूको लागि पनि हो भन्ने हिसाबले पेसेन्ट डक्टर रिलेसनसिप घटाउने त्यो जुन रिलेसनसिपलाई सुमधुर बनाउने त्यो ग्यापलाई कमी कमजोर बनाउने कार्यक्रमहरू लिएर आउन थाल्यौँ त्यसदेखि बाहेक मेडिकल एसोसिएसनको खालि आन्दोलन गर्ने संस्था होइन रिसर्चमा पनि काम गर्छ भनेर हामीले अहिले रिसर्च सेन्टरकै रूपमा नेपाल मेडिकल एसोसिएसनलाई डेभलप गर्नलाई अहिले भक्तपुरमा एउटा जग्गा हामीले अगाडि बढाइसकेको छौँ जुन चाहिँ तपाईँको क्याबिनेटमा पुग्न बाँकी छ त्यसमा हामीले रिसर्च सेन्टर नै डेभलप गर्न आँट्दैछौँ जनरल अफ नेपाल मेडिकल एसोसिएसन भनेको नेपालको सबैभन्दा ठुलो जर्नल पुरानो जर्नल 1963 सुरु भएको त्यो तिन तिन महिनामा छापिन्थ्यो हाम्रो कार्यकाल आएपछि हामीले हरेक एक महिनामा छाप्ने हामीले कामहरू सुरु गरेको यस्ता धेरै कामहरू गरेँ त्यस कारणले मैले यो जुन हाम्रोमा भएन हामीले त पुराना कार्यक्रमलाई निरन्तरता पनि दियौँ र नयाँ सृजनात्मक काम पनि गऱ्यौँ कोभिड सँगसँगै पनि लडिरहेको छौँ यतातिर पोलिसी लेभलमा पनि काम गरिरहेको छौँ यता संस्थाको संरचना जस्तै अहिले हाम्रो कार्यकाल आएपछि यसपल्टको चुनाव पहिलोचोटि नेपाल मेडिकल एसोसिएसन प्रादेशिक संरचनामा गइरहेको छ यो विषय म यहाँसँग आउँदै थिएँ म केही समयपछि आउँदै थिएँ जस्तो विशेष गरी चिकित्सकलाई सामान्य प्रशासनिक रूपमा मात्रै हेरियो चिकित्सा पेसाको यो विशिष्टकृत गुणलाई छुट्टै ऐन बनाएर हेर्नु पर्थ्यो त्यसमा चाहिँ तपाईँले आत्मबोध गर्नु भएन यो नेतृत्वले भन्ने कुरा कस्तो कुरा हेर्नु जस्तो चिकित्सक सेवा ऐन चाहिन्छ भन्ने कुरालाई चाहिँ आत्मबोध गर्नु भएन यो नेतृत्वले भन्ने कुरा हामीले त यसमा आन्दोलनै गऱ्यौँ यसमा के गर्यो भने अर्को नयाँ कुरा हामीले के गर्यो भने हामी थुप्रै हामी जस्तै चिकित्सक बेग्लै लडिरहेको थियौँ नर्सेसहरू बेग्लै लडिरहेको थिए प्यारामेडिक्सहरू बेग्लै लडिरहेको थिए हाम्रो नेतृत्व आएपछि हामीले के गर्यो भने स्वास्थ्यसँग क्रियाशील भएका जति पनि पेसागत सङ्गठनहरू छन् र ट्रेड युनियनहरू छन् ती सबैलाई एक ठाउँमा लिएर आएर नेपाल मेडिकल एसोसिएसनले त एउटा लुज अलायन्स फर्म गर्यो र त्यसको नेतृत्व म आफै नेपाल मेडिकल एसोसिएसनले गर्यो र हामीले आन्दोलन पनि गऱ्यौँ र आन्दोलन पनि गरिसकेपछि अहिले हामीले 19 बुधे सहमति स्वास्थ्य मन्त्रालयसँग त्यतिखेर भनौँ न त्यतिखेरको सरकारसँग अब अहिले त नयाँ सरकार भयो त्यतिखेरको सरकारसँग जो अहिले स्वास्थ्य सचिव नै हुनुहुन्छ उहाँले नै हस्ताक्षर गर्नुभएको छ र उहाँ दुईतिरबाट बस्दाखेरि यतातिरबाट हामी बस्यौँ उतातिरबाट अहिलेका स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलसहित हामी बसेर साइन गरेको दस्तावेज छ र त्यसमा कतिवटा चिजहरू पुरा पनि भइरहेछ र हामीले यसमा त्यसको लागि हामीले राजनीतिक दलहरूसँग पनि सबै पार्टीका स्वास्थ्य हेर्ने संयोजकहरू जस्तै नेपाली कङ्ग्रेसको स्वास्थ्य
संसद संयोजक एमालेका विभिन्न मधेश दलहरूदेखि लिएर कुनै पनि दल छोडेर सबका स्वास्थ्य संयोजकलाई र त्यो समितिका संसदीय समितिलाई पनि हामीले स्वास्थ्य ऐन किन आवश्यक छ जस्तो कि हामीले के पनि बुझाउँ त्यतिखेर पटक पटक के भन्यो जस्तै शनिबार र शुक्रबार छुट्टी दिने शनिबार र आइतबार छुट्टी दिने बेलामा होइन डाक्टरहरूलाई यो हस्पिटलहरूलाई त आइतबार छुट्टी दिनु हुँदो रहेछ है भन्ने खालको कुरा आइरहँदाखेरि पनि हामीले के भन्यो यही कारणले गर्दा चाहिँ स्वास्थ्य फरक हो त्यस कारण यसलाई स्वास्थ्य ऐन बेग्लै चाहिन्छ यत्रो लामो समयबाट आएको स्वास्थ्य ऐनलाई जोगाउनुको सट्टा र यसमा भएका केही कमी कमजोरी छन् त भन्ने त्यसलाई परिष्कृत गरेर अगाडि बढ्नुको सट्टा यत्रो उपलब्धिलाई तपाईँले निजामतीसँग गाप्दै हुनुहुन्छ त्यो गलत हो जस्तै शनिबार र आइतबार छुट्टी नै दिन सकिँदो रहेछ अब विभिन्न अरू कुराहरूमा कोभिड भएको बेलामा हेर्दाखेरि सबै चिज बन्द हुँदाखेरि स्वास्थ्य खुल्ला हुनु पर्दो रहेछ अरू सबैले सार्वजनिक बिदा पाइरहेको बेला डाक्टरहरू नर्सहरू हस्पिटल चलिरहेछन् भनेपछि त यो भनेको टोटली फरक चिज हो र अहिले त्यसलाई नै हेर्नुभयो भने तपाईँले पिएचसी लेभलमा हेर्नुभयो भने पाँचौँ छैटौँ तहको मुनि डाक्टर बसेर काम गरिरहनु भएको छ परेर चाहिँ आठौँ त कतिवटा चिज किन मिलिरहेको छैन भने अहिले निजामतीमा गाभ्ने बित्तिकै ठुलो कम्पन आउँछ त्यस कारणले स्वास्थ्य ऐन चाहिन्छ चिकित्सक ऐन चाहिन्छ भनेर हामीले पटक पटक बोल्यौँ मात्रै होइन हामीले सम्बन्धित सबै निकाय त्यहाँका राजनीतिक दलदेखि लिएर मन्त्रालय सम्बन्धितहरूसँग पहल पनि गरिरहेको छौँ र अहिलेसम्म त्यो रोकिएको पनि छ र अस्तिको नेसनल हेल्थ समिटमा पनि हाम्रो निष्कर्ष त्यही थियो र त्यसको लिखित दस्तावेज हामीले रेकमेन्डेसन यसमै अर्को जस्तो विशेष गरी सेवा ऐन बनाएर चिकित्सकहरूको तह श्रेणीहरू प्रथम श्रेणी द्वितीय श्रेणी तृतीय श्रेणी भनेर बनाएको छ ए आठ नौ दस एघार बाह्र तह भनेर भनिएको छ अब यो चिकित्सकलाई यसरी श्रेणी तहमा राख्न आवश्यक थिएन भन्ने एक थरीको बुझाइ पनि देखिन्छ अब चिकित्सकहरूको आफ्नै विशेषता छ एमबिबिएस त्यसै गरी बिडिएस अध्ययन पुरा गरिसकेपछि मेडिकल अफिसरको रूपमा उसले स्वतः काम गर्न पाउनुपर्ने हो तर यो किन यो श्रेणीको माला बुनेर राखिएको भन्ने पनि छ यस्तो दुर्भाग्य छ हेर्नुहोस् है राजीवजी अब निजामती र तपाईँको स्वास्थ्यतिरको तपाईँले कम्पेरिटिभ स्टडी यसरी बिचमा लाइन तानेर एकातिर निजामती लेख्नुहोस् अर्कोतिर स्वास्थ्य लेख्नुहोस् र त्यसका बुदाहरू लेख्नुभयो भने हरेक बुदामा स्वास्थ्यतिरका कर्मचारीहरू पेलानमा परेको देख्नुहुन्छ जस्तै मानिलिउँ तपाईँले अब यही जुन समायोजन गर्दाखेरि पनि स्वास्थ्यपट्टिकाहरूलाई तपाईँको जसरी समायोजन गर्दाखेरि प्रदेशमा जाँदा निजामतीकाहरूलाई एक त बढ्न बढाएर पठाइयो स्वास्थ्यतिरकोलाई बढाइएन ग्रेड के भन्छ उहाँहरूलाई जति ग्रेड थपियो स्वास्थ्यतिरलाई थपिएन अब तपाईँको स्वास्थ्यतिरका सहसचिव जसरी तपाईँले अब पुलिसमा तपाईँ जानुभयो भने डिएसपीदेखिले जुन फेसिलिटी पाउँछ अथवा आर्मीमा जानुभयो भने कर्णलले के फेसिलिटी पाउँछ अथवा निजामतीमा जानुभयो भने सहसचिवले के फेसिलिटी पाउँछ स्वास्थ्यतिरका सहसचिवले केही पनि फेसिलिटिजहरू पाउँदैनन् जस्तै कि मानिलिउँ मैले सिम्पल कुरा गर्छु कति तहले मोटरसाइकल पाउने होला कति तहले गाडी पाउने होला कति तहले पेट्रोल पाउने होला तर यतातिर स्वास्थ्यतर्फको तपाईँले हेर्नुभयो भने कुनै पनि चिकित्सकहरूले न गाडी पाउँछन् न मोटरसाइकल पाउँछन् न तेल पाउँछन् कुनै पनि फेसिलिटिजहरू पाउँदैन तपाईँ कामको हिसाबले हेर्नुभयो भने हाम्रो विशेषीकृत किन भनेको हामी चौबिसै घन्टा काम गर्नुपर्ने हुन्छ राति पनि उठ्नुपर्ने हुन्छ सेवाको हिसाबले प्लान यति धेरै छ तर पनि उनीहरूको र हामीहरूको तपाईँको कम्पेयर गर्ने हो भनेदेखि हामीले कम्पेयर गर्न खोजेको होइन तर हामीलाई कसरी बाध्यात्मक बनाइदिएको छ भन्दाखेरि काम एउटा के भन्छ आइएससीपछि हेर्नु भने खर्च हेर्नुभयो भने एक करोडभन्दा ज्यादा खर्च हुन्छ एमबिबिएस एमडी पढ्दाखेरि मिहिनेत हेर्नुभयो भनेदेखि चौबिसै घन्टा खटिने काम छ तर तपाईँको आउट अफ द के भन्छ यो पास भएर जब काममा जाँदाखेरि चाहिँ एकदम विविधीकरण देखिएको छ राज्यले एकातिर स्वास्थ्य क्षेत्रको बारेमा घोषणापत्रमा संविधानमा जे जति लेखे पनि तर चिकित्सकहरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ विविधकरण खालको नै आएको छ इभन यो समायोजनको कुरामा यसमा पनि यो राज्यको तर्फबाट भयो अब यहाँहरूको सङ्घभित्रकै कुरा गरौँ सङ्घभित्र जुनियर डक्टर कमिटी भनेर यहाँहरूको छ जुनियरहरूलाई समेटेर गर्नु छ तर त्यो चिकित्सकले ती युवा चिकित्सकहरूको आवाजलाई चाहिँ बुलन्द गर्न सकेन समेट्न सकेन उनीहरूका कार्यक्रमलाई उनीहरूको समस्यालाई सम्बोधन गर्न सकेन भन्ने आरोप पनि त्यतिकै छ होइन त्यो ठिक हो त्यस कारणले गर्दाखेरि हामी नै यो महासचिव भएपछि पहिलोचोटि कस्तो हामीले पायौँ भनेदेखि नेपाल चिकित्सक सङ्घमा जुनियर्सहरूको एक्सेस अलिकति कम भएको हो कि जुनियर्सहरूलाई के भन्छ हामीले समेट्न नसकेको हो कि भन्ने फिल भइसकेपछि म नै महासचिव भएपछि यो जुनियर डक्टर कमिटीको इस्टाब्लिस गरेको हामीले नेपाल चिकित्सक सङ्घ अन्तर्गत थुप्रै कमिटीहरू छ जस्तै कि कुनै कमिटीहरू भनेको तपाईँको भनौँ न स्कलरसिप कमिटी होला कुनै कमिटी भनेको विदेश हेर्ने कमिटी होला यस्ता कमिटीहरूमध्येमा हामीले जुनियर डक्टर कमिटीलाई हामीले इस्टाब्लिस गऱ्यौँ एउटा कमिटी बनाउने अधिकार थियो त्यो हामीले जुनियर डक्टर कमिटी बनायौँ जुनियर डक्टर कमिटीलाई बनाएर हामीले खालि नामको लागि बनाउने मात्र होइन तपाईँ चिकित्सक सङ्घको भवन आउनुभयो भने हामीले एउटा फ्लोर नै जुनियर डक्टर कमिटीको अफिस उनीहरूको मिटिङ गर्ने ठाउँ लाइब्रेरीहरूदेखि लिएर उनीहरूलाई हामीले इन्टरनेसनल जुनियर डक्टर नेटवर्कसँग जोड्नेदेखि लिएर हरेक अब हामीले मन्त्रालयमा जाँदा विभिन्न ठाउँमा जाँदाखेरि जुनियर डक्टर कमिटीका जो मेम्बर सेक्रेटरी प्रतिनिधिहरूलाई साथमा लिएर जान थाल्यो सो द्याट कि उनीहरूको आवाजहरू पनि पुरा हुन सकोस् र हामीले जुनियर डक्टर कमिटीमा नेपाल चिकित्सक सङ्घकै जस्तै म महासचिव हुँदा मै मेम्बर सेक्रेटरी थिएँ अहिलेका जो अध्यक्षमा लड्दै हुनुहुन्छ उपाध्यक्ष नै अहिलेको त्यसको कोअर्डिनेटर हो त्यस कारण
कारण उनीहरुको आवाजलाई लिएर हामीले जे पनि मन्त्रालयसँग सरकारसँग जाँदाखेरि अब उहाँहरूलाई समेट्न सकेको छौँ र अहिले हिजो जस्तो जुनियरहरूलाई चाहिँ नेपाल चिकित्सक सँग आउँदाखेरि अप्ठ्यारो मान्नुपर्ने सिचुएसन किन बनाएनौँ हामीले भने अब अफिसहरू दिएर उनीहरूलाई आफ्नै अफिस बनाएर उनीहरूलाई पनि हामीले लिडरसिप ग्रुमिङ गर्नेदेखि लिएर उनीहरूको मुद्दा हामीले पनि बोक्ने र उनीहरू सँगसँगै हामीले लिएर अगाडि बढेर जस्तो जस्तो विशेष गरी हेर्ने भने जुनियर डक्टर्सहरूको कुरा गर्ने हो भने ड्युटी आवर अवैज्ञानिक छ भनेर भनिएको छ विशेष गरी उनीहरूको तपाईँले अघि नै भनिसक्नुभयो उनीहरू अन्तर्राष्ट्रिय जुनियर डक्टर्सहरूसँगको पनि उनीहरूको कनेक्सन हुन्छ कुराकानी त हुन्छ त्यो संसारमै नभएको प्र्याक्टिस नेपालमा भइरहेको छ कतिपय अवस्थामा उनीहरूको सम्बन्धमा चाहिँ तपाईँहरूले कति सम्बोधन गरिदिन सक्नुहुन्छ हामीले अहिले हरेकचोटि हामीले यो हरेकचोटिको मुद्दाहरू हेर्ने त्यस कारण मैले के भन्छु पृष्ठभूमिमा हामी पछाडि फर्केर हेर्ने हो भने हामीसँग दस्तावेजहरू छ जुन जुन ठाउँमा जस्तै हामीले चिकित्सा शिक्षा आयोगमा जाँदाखेरि पनि ड्युटी आवर्सका कुराहरू गरिरहेको छौँ मेडिकल काउन्सिलमा म आफै पदेन सदस्य हुने भएकोले गर्दाखेरि हामीले ड्युटी आवर्सको कुराहरू निकालिरहेको छौँ र स्पष्ट रूपमा ड्युटी आवर्सको बारेमा मेडिकल काउन्सिलमा लेखेको छ कि एउटा के भन्छ 7 दिनमा जम्मा 2 मात्रै नाइट ड्युटी गर्न लगाउने कति घन्टासम्म ड्युटी गर्ने भन्ने कुरा स्पष्ट नेपाल मेडिकल काउन्सिलको प्र्याक्टिस गर्नुपर्ने कामको चाप त बढी छ त्यस कारण त्यसमा हामीले चाहिँ त्यस्ता कलेजहरू अथवा हस्पिटल्सहरू जसले यसमा गरेर त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर कारवाही गर्ने निकायको भन्दाखेरि काउन्सिल चिकित्सा शिक्षा आयोगको त्यस कारण त्यहाँ गएर हामीले ज्ञापन पत्र बुझाउने उनीहरूलाई दबाब दिने काम निरन्तर रूपमा गरिरहेको छौँ र अब यो जुनियर डक्टर कमिटी बनेको पनि धेरै लामो भएको छैन हामीले यो 3 वर्ष र यो अहिले अर्को 3 वर्ष छ 5 वर्षमा छ त्यस कारण अहिले थुप्रै उनीहरूलाई हामीले इन्भल्भ गराएर उनीहरूलाई युनाइट गर्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू मार्फत उनीहरूलाई एक ठाउँमा ल्याउने र आवाज बुलन्द गर्ने काम गरिरहेको छ र उनीहरूको आवाज हामी बोकेर उनीहरू सहित अब हामीले ठाउँ ठाउँमा गएर ड्युटी आवर्सदेखि लिएर ड्युटी आवर्स मात्र होइन थुप्रै अरू इस्युजहरू छन् स्यालेरीका इस्युजहरू छन् सेक्युरिटीका इस्युजहरू छन् यी चिजलाई हामीले बुलन्द रूपमा अगाडि बढाइरहेको छौँ जसमध्येमा एउटा सेक्युरिटीको चाहिँ हामीले अचिभ गर्न सक्छौँ हस् हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग डाक्टर कार्की विशेष गरी हेर्ने भने 3 तहका सरकारहरू छन् तिनले आफ्नो भवन बनाउनका लागि त्यसै गरी उपकरण किन्न उनीहरू एकदम आतुर हुन्छन् तर चिकित्सकको दरबन्दी स्थायी खुलाउन भने उनीहरू तयार भएको देखिँदैन अरू यो एउटा पाटो रह्यो अर्को त्यो सँगसँगै हेऱ्यो भने चिकित्सकहरूलाई लाग्ने आरोप भनेको दुर्गममा जहाँ दुर्गम छ त्यहाँ चाहिँ चिकित्सकहरू जानै खोज्दैन जानै चाहँदैनन् उनीहरूका लागि राज्यको तर्फबाट गर्नुपर्ने प्रोत्साहन भयो भएन कति कुरा रह्यो त्यो आफ्नो ठाउँमा छ तर चिकित्सकीय धर्मले पनि त्यो ठाउँमा गएर काम गर्न किन चिकित्सकहरूले खोजेनन् भन्ने एउटा प्रश्न यो दुइटालाई समेटेर जवाफ दिनुहोस् न हुन्छ पहिलो चाहिँ त्यो जुन पूर्वाधार जुन 3 टायर अफ गभर्मेन्टमा वास्तवमा यो कोभिडमा पनि हामीले फिल गर्यौँ एउटा कोअर्डिनेसनको कमी देखाएको छौँ नम्बर 3 टायर अफ गभर्मेन्टमा दोस्रो कुरा चाहिँ तपाईँले भन्ने कुरा के ठिक हो भनेदेखि सबै ठाउँमा अहिले इन्फ्रास्ट्रक्चर्सहरू बनाउन चाहिँ गभर्मेन्टलाई लाइक देखिन्छ कोभिड लक्षित के भन्छ त्यो बजेट आउँदाखेरि पनि तपाईँले 753 वडै वाडा के भन्छ मा हस्पिटल बनाउने लगभग आधारभूत हस्पिटल भनेर लगभग 400 वडा 396 हस्पिटलहरू बनाउने तर प्रब्लम कहाँ आयो भनेदेखि त्यो अवधारणा आउँदै गर्दाखेरि चाहिँ हामीले खालि परिकल्पना के गर्यो भने त्यो बिल्डिङको मात्रै परिकल्पना गर्यो त्यो बिल्डिङले उपचार दिने होइन त्यो बिल्डिङ सँगसँगै चिकित्सकहरू पनि चाहिन्छ नर्सेसहरू पनि चाहिन्छ त्यसको दरबन्दीको हामीले परिकल्पना गरेनौँ तिनीहरूको लागि स्यालेरी छुट्याउने कामहरू गऱ्यौँ र बजेट भाषणमा हामीले हेऱ्यौँ भने खालि त्यहाँ बिल्डिङको कुरा गऱ्यौँ मेसिनरीको कुरा गऱ्यौँ तर हामीले तपाईँको त्यो दुइटै बजेट भाषणमा हेर्दाखेरि दरबन्दी बढाउने कुरा त्यो आधारभूत अस्पताललाई चाहिने अथवा 753 वडा अस्पतालहरूलाई चाहिने चाहिँ हामीले दरबन्दीको कुरा गरेनौँ त्यसले गर्दाखेरि के भयो भने बिल्डिङ त बन्ने भयो तर जाने चिकित्सक नै नभएपछि तपाईँसँग तपाईँ चिकित्सकको लागि लोकसेवाबाट तपाईँले दरबन्दी नै क्रिएट गरेर म्यान पावरै लिनुभयो भने पठाउनुहुन्छ को नम्बर 1 त्यहाँ प्रब्लम भयो दोस्रो तपाईँको 2048 सालमा जति दरबन्दी थियो त्यस पछाडि आजसम्म दरबन्दी नयाँ क्रिएट भएको छैन 2048 सालको दरबन्दीले आज हामीले यो देशको चिकित्सा स्वास्थ्य प्रणाली चलाइरहेछौँ 1 करोड पपुलेसन हुँदाखेरि पनि त्यही 1300-1400 डाक्टर थिए आज तपाईँको 3 करोड पपुलेसन हुँदा पनि त्यही 1300-1400 डाक्टर छन् त्यस कारण यो 1300-1400 डाक्टरले हिजो 2048 सालदेखि अहिलेसम्म थेकिरहनुमा त म सलाम भन्छु यो चिकित्सकहरूलाई किनभने एउटा वीर अस्पतालमा एउटा चिकित्सकले हिजो 100 बिरामी हेर्थ्यो भने ओपिडीमा आज 500 त्यही एउटै डक्टरले हेर्नु परिरहेको छ किनभने त्यहाँ 5 डक्टर थपिदिएको भए त 1:100 बिरामी हेर्थ्यो होला एउटा कुरा त्यो दोस्रो कुरा अब चिकित्सक बाहिर जान्छन् जाँदैनन् भन्ने कुरामा एउटा त सरकारसँगै चिकित्सक देखिएन
किनभने यत्रो लामो समयदेखि दरबन्दी क्रिएट नगरिसकेपछि इनफ डक्टर्स भएनन्। अब सरकारले कसरी काम चलाइरहेछ भन्नुहुन्छ भने छात्रवृत्ति करारबाट, जस्तो कोही मान्छे एमबिबिएस सकाउँछ छात्रवृत्तिबाट पढ्यो भने त्यसलाई 2 वर्षलाई खटाइन्छ, अथवा के भन्छ कोही मान्छे एमडी सकाउँछ छात्रवृत्तिबाट भने उसलाई पठाइन्छ। अब यहाँ के हो भनेदेखि एमबिबिएस सकाएका चिकित्सकहरूलाई दुर्गममा नजाने होइन, उनीहरू त सोर्स लगाउँछन् दुर्गममा जानको लागि। कारण के हो भनेदेखि जति दुर्गम गयो अति दुर्गम गयो त्यति धेरै पोइन्ट्स पाइन्छ, र त्यति धेरै पोइन्ट्स पाएपछि उसले पिजी गर्नलाई छिटो पाउँछ र पिजी गर्ने उसको पालो चाँडो हुन्छ। त्यस कारण त्यो स्वास्थ्य मन्त्रालय गएर हेर्नुभयो भने त्यो एमबिबिएस सकाइसके पछाडि उसको सोर्स कहाँ हुने, काठमाडौँ बस्ने उसले सोर्स लगाउँदैन अति दुर्गम, किन उसले काठमाडौँ बस्यो भने पहिले पिजी नै गर्न पाउँदैन किन उसको पोइन्टै आउँदैन, 0 पोइन्ट। त्यस कारणले गर्दाखेरि उसले अति दुर्गम जान चान्स, त्यस कारण डाक्टर जाँदैन भन्ने कुरामा गलत हो एक होइन। अब पिजी गरेको डक्टरको कुरा गरौँ, अब एमबिबिएस गरेको त दुर्गम अति दुर्गम जान चाह्यो किनभने पिजी गर्नु छ, त्यहाँ सोर्स फोर्स लगाउने अति दुर्गम र सबैभन्दा धेरै मार्क्स जहाँ पाइन्छ त्यहाँ जान चाहन्छ, त्यस कारणले गर्दा अति दुर्गम जाँदैन भन्ने नै गलत भयो। अब पिजी गरिसकेको पोस्ट ग्रेजुएट गरेका एमडी गरेका डाक्टरहरूलाई चाहिँ तपाईँले त्यहाँ पठाउँदै गर्दाखेरि उसलाई पठाउँदै गर्दाखेरि त उसँग इक्विपमेन्ट साधन स्रोत बिना पठाइदिनु भयो भने, मानिलिउँ एउटा न्युरो सर्जरी गरेको बिरामीलाई तपाईँले भोजपुर हस्पिटलको भोजपुरको एउटा जिल्ला अस्पतालमा खटाइदिनु भयो भने त्यहाँ न्युरो सर्जरी नै हुँदैन, त्यहाँ न्युरो सर्जरी उपकरण नै छैन, त्यहाँ न्युरो सर्जरी अपरेसन गर्नलाई असिस्टेन्ट नर्स, असिस्टेन्ट सर्जन, एनेस्थेसिया इक्विपमेन्ट छैन भने उसले घाम तापेर सुन्तला खाने बाहेक काम केही पनि रहँदैन, अथवा उसले के भन्छ फिजिसियनले गर्ने काम गर्ने होला अथवा जेनरल सर्जनले गर्ने पर्ने। भनेपछि मैले के भन्न खोजेको भने एउटा चिकित्सकलाई पठाउँदाखेरि हामीले आर्मीको पल्टन जसरी पठाउँछ नि एउटा कर्नेलसँग जर्नल गरेर पठाए जस्तो, एउटा चिकित्सकलाई हामीले परिकल्पना के गर्नुपर्छ भने एउटा चिकित्सक पठाउँदाखेरि बिहोस, यदि बिहोस पार्ने डाक्टर पठाउनु लागेको छ, अपरेसन गर्ने डाक्टर भने बिहोस पार्ने डाक्टर पनि पठाउनु पऱ्यो, त्यसलाई असिस्ट गर्ने नर्स पनि पठाउनु पऱ्यो, एउटा टिमको तरिकाले आर्मीको जत्था पठाए जसरी पठाउनुपर्छ, एउटा चिकित्सक मात्रै पठाएर चाहिँ त्यसले केही पनि हुनेवाला। त्यस कारण हामीले यो हामीले स्वास्थ्य प्रणालीलाई बुझ्दाखेरि के बुझ्नुपर्छ भने इभन बजेट बनाउँदाखेरि पनि यसलाई समराइज गर्दाखेरि हामीले जब हामीले 2396 आधारभूत हस्पिटल बनाउँदाखेरि अस्पताल र अस्पतालसँग हामीले बेडको आधारमा अहिले हस्पिटल छुट्याउँछ, हामी 5 बेड 15 बेड त्यसरी होइन, सेवाको आधारमा छुट्याउनु पऱ्यो। पिएचसीमा के सेवा दिने, त्यसमा अब जिल्ला अस्पतालले के सेवा दिने, प्रादेशिकले के त्यसको लागि चाहिने सामान के हो, जस्तै पिएचसीमा इसिजी मेसिन र एक्सरे मात्रै भए पुग्ने हो कि ल्याब पनि चाहिने हो, त्योभन्दा माथि जिल्लामा के चाहिने, र त्यो सबै उपकरण सहितका कस्ता कस्ता डाक्टर कहाँ कहाँ पठाउने, 30 भइसकेपछि नजाने कुरै छैन। र अर्को यो तिनवटा टायर अफ गभर्मेन्ट आइसकेपछि जुन समायोजनले गर्दाखेरि गाह्रो काम भइदिएको छ भनेदेखि, जस्तै तपाईँको स्थानीय तहमा चिकित्सकलाई पठाइसकेपछि उसलाई तपाईँले प्रदेशमा आउने मौकै नदिने खालको तपाईँको अहिले के भन्छ अवधारणा छ, प्रदेशमा गएको डाक्टर सेन्टरमा आउनै नसक्ने अवधारणा भएछ। त्यो भयो भने त मानिलिउँ म पिएचसी भोजपुरको एउटा ल अरुण गाउँपालिकामा मलाई खटाइयो भनेदेखि, म अब एमबिबिएस गरेँ, अब एमडी गरेँ र म मानिलिउँ जेनरल सर्जन भएँ, अब म प्रदेशै आउन सक्दिनँ, म के भन्छ सेन्टरै आउन सक्दिनँ, सङ्घमै आउन सक्दिनँ भने म जीवनभर त्यही पालिकामा म जीवन बिताउन सक्दिनँ। त्यस कारणले गर्दा यहाँ कहाँ त्रुटि छ भने आउने जाने बाटोहरू खोल्न पनि जरुरी छ। त्यस कारणले हामी कहाँ के फ्यालेसिजहरू भएका छन् जब यो समायोजन गर्दाखेरि ती चिजलाई पनि हामीले हेरिदिनु पर्नेछ। र दरबन्दी आजको सबैभन्दा ठुलो चुनौती हो, र दरबन्दी जति सक्दो चाँडो किन भन्नुहुन्छ भने डब्लुएचओको अनुसारले 1:1000 डक्टर्स हो भने अहिले हामी 3 करोड पपुलेसनमा 1300 एकजना डाक्टरले 15,000 डाक्टर हेरिरहेको छ, बिरामी हेरिरहेको छ। र चिकित्सकहरूको यहाँ अर्को कुरा गाउँमा किन जान अप्ठ्यारो छ भनेदेखि तपाईँको पे र स्यालेरीको कुरा पनि हो, एउटा चिकित्सकले कति कमाउँछ भने उसको स्यालेरी 8 औँ तहमा जानु 42,000 ट्याक्स स्याक्स काटेर 38,000 अब पठाउनुहुन्छ तपाईँ एउटा गाउँमा, उसले त्यो गाउँमा बसेर 38,000 मात्रै कमाएर उसले श्रीमती पाल्ने छोरा पाल्ने आफू पाल्ने के गर्ने गर्न सक्दैन। अब त्यो चिकित्सक के गर्छ भने युएसएमले लिएर अमेरिका जान्छ। होइन मैले तपाईँलाई म यहीँ हेरेँ एउटा जस्तो अन्य देशमा हेऱ्यो भने चिकित्साको लाइसेन्स पाएपछि एउटा ब्याङ्कले 0% ऋण दिने व्यवस्था पनि कतिपयहरू देशमा छन्, तर नेपालको सन्दर्भमा त्यो सम्मको विश्वास कमाउन किन सक्नु भएन आज? विश्वास नकमाउन सकेको होइन, हामीले विश्वास त तपाईँलाई मलाई के लागेको थियो भने कोभिड पछाडि त विश्वास आउला नि, किन कोभिडमा जुन तरिकाले चिकित्सक र स्वास्थ्य कर्मीहरूले काम गरे मलाई के लागिरहेको थियो भने चिकित्सकहरू स्वास्थ्य कर्मीमाथि अब हेर्ने नजरिया कोभिड पछाडि चेन्ज होला, किनभने त्यतिखेर अरू देशमा भन्दा नेपालका चिकित्सकहरूले लिमिटेड रिसोर्सेस हुँदाहुँदै पनि राम्रो काम गरे हो नि, इटालीहरू अरू अरू फ्रान्सहरू जस्तो विभिन्न यत्रो धनी अब देशहरूभन्दा नेपालमा लिमिटेड रिसोर्सेस हुँदाखेरि पनि यहाँका डाक्टरहरूले काम गरे, आफ्नो जीवन गुमाए, म मर्छु भने थाहा पाउँदै आइसियुमा गएर पिपी नहुँदाखेरि यहीँका बनाएका लोकल पिपी लगाएर काम गरे, हामी कतिजनाले जीवन गुमाए। अब त विश्वास अब के गर्दाखेरि प्रमाणित गर्ने त चिकित्सक र स्वास्थ्य कर्मीले प्रमाणित कसरी गर्ने? हामीले हामीलाई प्रमाणित गर्ने के हो? चाहे भुइँचालो आउँदाखेरि सबैजना टेन्टमा बसेको बेलामा हलिरहेको के भन्छ ओटीमा बसेर चाहिँ चिकित्सकहरूले काम गरिरहेको थियो आफ्नो जीवनलाई दाउमा राखेर,
हिजो कोभिडमा सबै सार्वजनिक बिदा भएर घरमा आइसोलेसन सेन्टरमा घरमा र एक्लै बसेर बसिरहेको बेलामा सबै चिकित्सक र स्वास्थ्य कर्मीहरू चाहिँ काम गरिरहेको थिए, गाउँबाट निकाला हुन्थे, डेरा दिँदैनथे, त्यही पनि काम गरेर बसे. अब विश्वास गर्नलाई के गर्नु पर्यो मैले बुझाएको छ. तर यो नगर्दाखेरि चाहिँ तपाईँ हाम्रो अलिक ब्रेन ड्रेन भइरहेको छ जुन हामीले रोक्नुपर्छ. हेर्नुहोस् अहिले अब तपाईँहरूको विशेष गरी हेर्ने तलब सुविधाको कुरा होला, आर्थिक सुविधाका कुराहरू आफ्नो ठाउँमा होला, त्यो सँगसँगै तलब मात्रै होइन कि कर सुविधाका कुरा, दोहोरो करका कुराहरू छन् यहाँ होइन, त्यो चिकित्सकहरू भित्रका धेरै समस्या छन्. हामी कार्यक्रम करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ. जस्तो नेपालमा चिकित्सकको सङ्ख्या जति छ तपाईँहरूको सङ्घमा त्यो कम देखिन्छ, त्यो किन, त्यो संस्थाप्रतिको बुझाइ या झुकाव कम भएको हो कि के हो? होइन, यस्तो यो संसारभरि नै तपाईँले हेर्नुभयो भने नम्बर एक त के हो भनेदेखि मेडिकल एसोसिएसन भनेको बाध्यात्मक सदस्य लिनुपर्ने संस्था होइन. जस्तै नेपाल मेडिकल काउन्सिलमा चाहिँ सदस्य बन्नै पर्छ, र सदस्य बन्नुपर्ने कारण के भन्दाखेरि उसले त के भन्छ लाइसेन्स गर्नु पऱ्यो. अब मेडिकल एसोसिएसन भने चाहिँ भोलिन्टियरली लिने र नलिने आफ्नो इच्छाको कुरा हो. सबै वकिलले बाह्र एसोसिएसन बन्नु पर्दैन, सबै पत्रकारले पत्रकार महासङ्घको अध्यक्ष हुनु पर्दैन, तर काउन्सिलमा दर्ता हुन्छ. र तपाईँले अरू देशको पनि मेडिकल एसोसिएसन हेर्नुभयो भने हाम्रो त धेरै राम्रो प्रतिशतमा हो. अरू अरू जस्तो इन्डियामै हेर्नु भने 30% मात्रै इन्डियन मेडिकल एसोसिएसनकोमा दर्ता छ. यो स्वाभाविक कुरा हो. तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि नेपालमा कति चिकित्सक छन् भन्ने कुरा नै न सरकारलाई थाहा छ न काउन्सिललाई थाहा छ. यसको स्टडी हामीले म सहसचिव हुँदाखेरि कति कति रहेछन् हामीले त्यो बेलामा स्टडी गर्दा, त्यो बेलामा म सहसचिव हुँदाखेरि त्यतिखेर जम्मा 12,000 मात्रै थियो, अहिले लगभग 20,000 होला. दर्ता 32,000 छन्, कतिजना भित्र गइसक्नुभयो, कति अमेरिकामा छन्, कति मिडल इस्टमा छन्, यहाँ एक्टिभली काम गर्ने डक्टर लगभग 20,000 मात्रै छन्, त्यसमध्येमा हाम्रो 13,000 मेम्बर छन् भनेको त्यो एकदमै राम्रो अमाउन्ट हो. एकदमै अन्त्यमा संक्षेपमा भनिदिनु होला, तपाईँले जति गर्नुभयो त्यो बाहेक अब गर्नुपर्ने काम अब आउने नेतृत्वले गर्दै हुन्थ्यो भन्ने लागेको चिज जुन तपाईँले मैले चाहिँ गर्न पाइनँ भन्ने लागेको के हो? एउटा त अहिले गरिरहेका जुन सुरुवात गऱ्यौँ हामीले सृजनात्मक कुराहरू, मैले अघि नेसनल हेल्थ समिट, वुमेन एन्ड मेडिसिन, मेडिकल म्युजियम, यी चिजहरू मैले कुराहरू गरिरहेको छु. हेल्थ जर्नलिजम यसलाई कन्टिन्युटी गरिदियोस् भन्ने कुरा हो. मैले गरेको कुरा यो 2 वर्षमै फेरि नसिद्धियोस्, त्यो आउने नेतृत्वले त्यसलाई कन्टिन्यू गरेर अगाडि बढाओस्. र दुईवटा कुरालाई निरन्तर हामीले खेद्न जरुरी छ. हामीले खेदेर एउटा लेभलसम्म पुर्याएका छौँ. जसरी हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षाको लागि एउटा पार्लियामेन्टबाट ऐन ल्याउन सक्यौँ, त्यो 2066 खेद्दै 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 ल्याएर हाम्रो पालामा आएर हामीले त्यसलाई निष्कर्षमा निकाल्न सके. जस्तै यो स्यालेरीको कुरा, ट्याक्सको कुरा र दरबन्दीको कुरा, यो तिनवटा कुरा छ. यो तिनवटा कुरालाई हामीले के एउटा लेभलसम्म पुर्याएका छौँ, आउने नेतृत्वलाई त्यहीँबाट त्यसलाई अगाडि बढाउन सकेको खण्डमा आउने पालामा त्यसलाई गर्न सक्छ, त्यसलाई सिरियसली अगाडि बढाउनु. जेरोबाट काम गर्नुपर्ने अवस्था छैन. हुन्छ, अब यो कतिपय अवस्था तपाईँहरूको निर्वाचन धेरै लामो छ भनेर पनि भन्ने गरिएको छ, त्यो छोटो भइदियो हुन्थ्यो भन्ने धेरैको अपेक्षा पनि छ, तर यसपटक त हुन सकेन. होइन, यसपटक पनि यो अर्को नयाँ चिज म भन्छु तपाईँलाई, अहिलेसम्म यो त सबैभन्दा पुरानो संस्था 2007 खुलेको, यसको इलेक्सन 5 हुन्थ्यो, मैले घटाएर मेरो पालादेखि अहिले 3 झारेको छु. संहिताको ढाँचा पनि हुँदैछ यसो, र संहिताको 7 प्रदेशमा पनि उपाध्यक्ष. हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद, थ्याङ्क यू भेरी मच. दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की, उहाँसँग हामीले कुराकानी गऱ्यौँ. आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ. तबसम्मको लागि बिदा दिनुहोस्. हवस् त, नमस्ते.